टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी, सही भुगतानी, खलती पैसा को नया ठेगाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्थ। नमस्ते, म उपमा राय माझी र मेरो कविताको शीर्षक रहेको छ महाकविको स्मृतिमा श्रद्धा सुमन। जब सन्ध्या पूजाको आराधनामा लक्ष्मी पूजा हुँदै थियो प्रसाद स्वरूप नेपालले पाएको थियो अनमोल बहुमूल्य अवतार चेतनशील काव्य भण्डार। जसै उनी आए मखमली फुलहरूले भैलो र देउसुरे भट्टाउँदै थिए जुनगिरीले घर आँगनमा पखेटा फिजाउँदै थिए, चन्द्रमाले शान्त तलाउमा प्रतिबिम्बको कविता कोर्दै थिए हृदयको कुना कुनामा करुणा कोमलता र संवेदनाको पोको बोकेर उनी नाङ्गा पहाडहरूमा लाली गुरसको काव्य रचे, काला पत्तरहरू हिउँको गीत रचे, बाजो खेतहरूमा लह लह धानका निबन्ध लेखे, गरिबको झुपडीमा मुना मदनको कविता लेखे, पहराको खाली घाटीमा मङ्गलसूत्रको बिम्ब लेखे उनलाई कथित सभ्य मनोदाहरू पागल भन्थे, किनकि उनी खाली पोइतालाले हिमाल पहाड तराईको सुन्दर शान्त विशालको मनचित्र लेख्छु भन्थे बाघको खोल ओढेको ब्वासोहरूको मुखौटो निकाल्थे, खास भनौदाहरूलाई घाँस हाल्दै थिए, उपहास गरिएकालाई आश जोगाउँथे। विचार र कल्पनाको दीपक यस्तो चमक बनेर आयो, हर अध्ययारोलाई चिरेर चेतनाको बाटिका मुस्कुराउन थाल्यो। उनी आएर त कोइला पनि हिरा बन्न सक्छ भन्ने ज्ञान मिलेको छ। उनी आएर त झुसिली किरा पुतली बन्छ भन्ने रहस्य खुलेको छ। जन्म मृत्युको नासो हो तर जब देवकोटा तिमीलाई हेर्छु जन्म एउटा अवसर हो, अमर बने भने लाग्छ यो हावाहरूको झोकामा शकुन्तल भेट्छु, यो बादलको आकृतिमा निबन्ध भेट्छु, अध्ययारो आकाशमा शीतल जुन ताराको काव्य भेट्छु, बगिरहेको खोलाको छङछङमा चम्पाको आवाज भेट्छु, भास्करको प्रकाशमा उज्यालोको महाकवि भेट्छु, म झस्किरहन्छु जब तब तिमीलाई श्रद्धा सुमनको फुलहरू अर्पण गरिन्छ आफैलाई एकचोटि चिमर्छु, किनभने मेरो बुझाइमा तिमी अजम्बरी छौ, पुस्तकालयको किताबहरूमा देवकोटा मैले तिमीबाट सिकेको हो अमर हुने कला धन्यवाद।